नमस्कार, 6 प्रश्नमा तपाईलाई स्वागत छ। म संगम बानिया। दर्शकहरू, नेकपा एमाले भित्र लामो समयदेखि रहेको विवाद, दुई नेता बीच रहेको विवाद यति बेला अन्त्य भएको छ। पोलिट ब्युरो सदस्य चयनमा सहमति भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच रहेको विवाद अन्त्य भएको हो। र यो विवाद कसरी अन्त्य भयो र पोलिट ब्युरो सदस्य कसरी चयन भयो, यो राजनीति यसरी एउटा सहमतिमा पुगेको छ र एमाले भित्रको राजनीति सहमतिमा पुगेको बेला र राष्ट्रिय राजनीतिमा यति बेला संघीयताको मुद्दा चरम अवस्थामा रहेका बेला नवनिर्वाचित अथवा नवनियुक्त पोलिट ब्युरो सदस्य अरुण नेपाल हुनुहुन्छ हामीलाई। यहाँ हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँलाई बधाई छ पोलिट ब्युरो सदस्य हुनुभयो। धन्यवाद। कसरी मिल्यो माधव कुमार नेपाल र केपी शर्मा ओली बीचको कुरा, महाधिवेशनदेखि आजसम्म मिल्न नसकेको कुरा, पोलिट ब्युरो सदस्य चयनमा के कारणले मिलेको, आधार के थियो? मिल्न नसकिने विषय थिएन। महाधिवेशनमा स्वाभाविक रूपले दुईटा टिम बनेको थियो। एउटा टिमको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, अर्को टिमको नेतृत्व माधव नेपालले गर्नुभएको थियो। विचारमा विवाद थिएन, सिद्धान्तमा विवाद थिएन, दृष्टिकोणमा कुनै विवाद थिएन। कार्यशैलीगत सवालमा केही विवादहरू थियो र त्यही कारणले गर्दाखेरि महाधिवेशनमा दुईटा टिम बन्यो र महाधिवेशन सम्पन्न भयो। महाधिवेशन सम्पन्न भइसकेपछि एमालेको सिङ्गो पङ्क्तिले के चाहिरहेको थियो भने एमाले मिलेर जानुपर्छ, एकताको विकास गर्नुपर्छ, आन्तरिक एकताको विकास गर्नुपर्छ र यो महाधिवेशनमा देखिएको जुन एउटा समूहबद्धता छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसो गरेर मात्रै नेकपा एमाले राष्ट्रले जो अपेक्षा गरेको छ अनि त्यो अपेक्षालाई सम्बोधन गर्न सक्दछ भन्ने चाहिँ एमाले पङ्क्तिमा एउटा यो दृष्टिकोण बलशाली थियो। र राष्ट्रिय राजनीतिले पनि के माग गरिरहेको छ भने हामी जटिल समस्यामा छौँ र यसलाई समाधान गर्नको निमित्त दलहरूको बीचको आन्तरिक एकता सुदृढ हुनुपर्छ र दोस्रो दलहरू नै पनि मिल्नुपर्छ भन्ने यो चाहिँ माग भइरहेको थियो। र यो बेलामा चाहिँ विशेष गरी स्थायी कमिटी र चाहिँ पोलिट ब्युरो निर्माण गर्ने सन्दर्भमा हामीले हाम्रो पङ्क्ति र सिङ्गो राष्ट्रलाई नेकपा एमाले एक ढिक्का छ भन्ने सन्देश दिने किसिमले यो एउटा निष्कर्ष निकालेका छौँ। र स्वाभाविक रूपले मलाई के लाग्दछ भने एमाले पङ्क्तिमा त यसले एउटा ऊर्जा सिर्जना गर्छ हैन, एउटा उत्साह सिर्जना गर्छ। यति मात्रै होइन, यसले चाहिँ अरू विभिन्न दलहरूमा जुन आन्तरिक चाहिँ एउटा कन्फ्लिक्ट छ हैन त्यसलाई न्यून गर्नुपर्छ भन्ने सन्देश पनि दिन्छ र सिङ्गो राष्ट्रलाई पनि अब दलहरूको बीचमा रहेका समस्याहरू समाधान भयो र देशले अब निकास पाउन सक्छ भन्ने एउटा सन्देश दिन्छ। तपाईँ भनिदिनुहोस् न, आधारहरू के आधारमा टेकेर यो सहमतिमा भयो? स्थायी समितिलाई के आधारमा टेकेर यो तपाईँहरूलाई अथवा सर्वसम्मतिले निर्णय हुन सक्यो? अनि पोलिट ब्युरोमा के आधारलाई टेक्दाखेरि चाहिँ यो सर्वसम्मति बन्न सकेको? मैले अघि पनि भने आधार भनेको विचार नै प्रधान कुरा हो। हामी वैचारिक हिसाबले खण्डित छैनौँ। नेकपा एमाले वैचारिक हिसाबले एक ढिक्का छ, एकजुट छ। यो एउटा महत्त्वपूर्ण आधार हो। अर्को आधार भनेको हामी के ठान्दछौँ भन्दा देशले नेकपा एमालेबाट ठुलो अपेक्षा गरेको छ, जनताले अपेक्षा गरेका छन्, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ हैन। र त्यसको निमित्त हामी एकताबद्ध हुनुपर्छ, यो अर्को आधार हो। अर्को आधार चाहिँ तपाईँको महाधिवेशनमा हामी राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ यो समीक्षाको विषय, तर हामी समूहबद्धतामा विभक्त भएका थियौँ हैन। र हाम्रो रियलाइजेसन के रह्यो भने अब यसो गर्नु हुँदैन हैन, यो राम्रो कुरा होइन भन्ने हामीलाई रह्यो। र महाधिवेशनमा विभक्त भएको जुन मतलब तपाईँको अवस्था छ अब त्यसलाई चाहिँ राख्नु हुँदैन, हामी मिलेर जानुपर्छ। हामी सबै एमालेका नेता हौँ, एमालेका कार्यकर्ता हौँ र यसमा महाधिवेशनमा को कता उभियो भन्ने आधारमा व्यवहार गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने जाने नेताहरू त्यहाँ पुग्नुभयो, सिङ्गो केन्द्रीय कमिटी त्यहाँ पुग्यो र यिनै आधारमा चाहिँ हामीले कसैलाई भेदभाव नगरिकन योग्यता, क्षमता, क्रियाशीलता र पार्टीको आवश्यकतालाई हेरेर त्यसलाई आधार बनाएर हामीले पोलिट ब्युरो सहमतिको आधारमा बनायौँ। स्थायी कमिटीमा दुईजना हाम्रो नेताहरू थपिनु भएको छ, अझै केही थपिन बाँकी छ र त्यसलाई पनि हामी पूर्ण गर्छौँ र केही दिनभित्र यसलाई सबै टुङ्ग्याउँछौँ। जस्तो यसपटक स्थायी समितिका केही आकाङ्क्षी नेताहरू पोलिट ब्युरोमा परेका छन् र उनीहरूलाई अब कसरी लगिन्छ स्थायी समितिसम्म? अब के हुन्छ अथवा कतिजनालाई थप गर्न सकिन्छ अथवा को जान्छन् त्यस विषयमा केही छलफल भएको छ? औपचारिक ढङ्गले केन्द्रीय कमिटीमा यो बारेमा छलफल भएको छैन। मेरो सूचनामा सर्वोच्च नेताहरूको बीचमा यो बारेमा छलफल भएको छ, पदाधिकारीहरूको बीचमा यो बारेमा छलफल भएको छ र सम्भवतः हामी 3 4 जना नेताहरूलाई स्थायी कमिटीमा फेरि पनि लान्छौँ, लैजाने तयारी भएको छ। त्यो बारेमा यो ढङ्गले छलफल चलिरहेको छ।
अब कस्तोसम्म आथ्यो भने एमालेमा परिस्थिति चाहिँ म अध्यक्ष विरुद्ध लड्न तयार छु भनेर माधव कुमार नेपालले त सार्वजनिक रूपमै भन्नुभएको थियो र यस्तो तिक्तताको बीच यो मिल्दाखेरि कस्तो लागिरहेछ यति बेला? अनि त्यसमाथि पनि तपाईँ पोलिट ब्युरोमा पर्नु भएको छ, कस्तो लाग्दो रहेछ यो तिक्तताको बीच, एकदमै तनावको बीच र पार्टीभित्रको जुन अवस्था थियो असहज परिस्थितिलाई एउटा सहज परिस्थितिमा लैजाँदै गर्दाको बीच कस्तो लागिरहेछ? तिक्तता आफैमा राम्रो कुरा होइन होइन, जीवनका हर क्षेत्रमा जो तिक्तता हुन्छ त्यो प्रिय होइन, त्यो प्रीतिकर हुँदैन। त्यसले गर्दाखेरि मान्छेहरू तिक्तताबाट मुक्त हुन चाहन्छन्। राजनीतिमा पनि त्यही हो। अब नचाहँदै कहिलेकाहीँ त्यस्तो खालको सम्बन्ध बन्न सक्छ, तिक्तता बन्न सक्छ, तर त्यो कसैको लागि पनि त्यो प्रियकर हुँदैन, त्यो राम्रो हुँदैन। त्यसो भएको हुनाले हामी नेकपा एमालेका हरेक नेता र कार्यकर्ताहरू होइन, समर्थक शुभचिन्तकहरू यो पार्टीको यस्तो खालको अवस्थाबाट पार्टी मुक्त होस्, नेताहरूको बिचमा पार्टीका मतलब कार्यकर्ताको बिचमा एउटा हार्दिकताको विकास होस्, विश्वासको विकास होस्, सहकार्य गर्ने एउटा प्रवृत्तिको विकास होस् भन्ने चाहिँ यो सबैको चाहना थियो। अब हामीलाई पनि स्वाभाविक रूपले महाधिवेशनमा जुन खालको एउटा परिस्थिति बन्यो त्यसभन्दा यता जस्तो खालको अवस्था बन्यो, अब यो ठिक भइरहेको छैन, यो राम्रो भइरहेको छैन भन्ने हामी सबैलाई महसुस भएको थियो। हामी चिन्तित पनि थियौँ र अहिले जो सहमति बनेको छ, भर्खरै पनि हामीले चर्चा गऱ्यौँ, यो सहमतिले मलाई त अत्यन्त धेरै खुसी बनाएको छ। मलाई मात्रै होइन, एमालेको सिङ्गो पङ्क्ति, त्यो तलदेखि माथिसम्मको सिङ्गो पङ्क्तिलाई खुसी बनाएको छ, उत्साही बनाएको छ र उनीहरूको चाहिँ आत्मविश्वासमा यो घटनाले बढोत्तरी गरेको छ। यो सहमति गर्दा अध्यक्ष केपी शर्मा ओली पछि हट्नुभयो कि नेता माधव कुमार नेपाल पछि हट्नुभयो? यसलाई यसरी बुझ्नै हुँदैन। यो न अध्यक्ष केपी शर्मा ओली पछाडि हट्नुभयो, न माधव कुमार नेपाल पछाडि हट्नुभयो होइन, यो सहकार्य हो, यो सहमति हो। र अहिले जे एमाले अपेक्षा मतलब एमाले पङ्क्तिले अपेक्षा गरेको छ त्यो अपेक्षालाई सम्बोधन गर्ने प्रयत्न हो। यो कुनै हार पनि होइन, जित पनि होइन। तपाईँहरूले जुन पङ्क्ति बनाएर जुन चुनावी प्यानल बनाएर लड्नु भएको थियो, त्यो चुनावी प्यानलको अहिले पनि बाछिट्टाहरू देखिरहेछ एमालेमा, र अहिले तपाईँहरू पनि फेरि त्यही बाछिट्टालाई समात्दै एकजना केपी शर्मा ओलीको, एकजना माधव कुमार नेपालको जुन पक्षबाट तपाईँहरू पोलिट ब्युरो बन्दै छ र बनेको छ, यसले पार्टीलाई फेरि पनि भोलि पद पाउने कुरामा, फेरि पनि भोलि त्यो अर्को आउने अवसरका विषयमा फेरि पनि विवाद हुने त प्रबल सम्भावना छ। र यो अब सम्पूर्ण रूपमा मेटिएको हो कि फेरि पनि देखा पर्न सक्छ? यो त्यो हिजोको बाछिटा जुन छ, त्यो बाछिटाले जे असर गरेको छ त्यसबाट पार्टीलाई मुक्त गर्नको निमित्त यो खालको निष्कर्ष निकालिएको हो। अब राजनीतिक पार्टीमा विवादै हुँदैन, राजनीतिक पार्टीमा विमति नै हुँदैन, यस्तो दाबी गरियो भने अवास्तविक हुन्छ। त्यसो भएको हुनाले विवाद हुन सक्छ, असहमति पनि हुन सक्छ होइन, यस्ता कुराहरू विकास हुन सक्छन्। तर यो ट्रेन्डले के देखाएको छ भने हाम्रा हरेक विवादहरू, असहमतिहरू, हामीमा उत्पन्न हुने समस्यालाई हामी सहमतिको आधारमा हामी समाधान गर्छौँ, हामी गर्न सक्षम छौँ भनेर यो घटनाले चाहिँ नि यो पुष्टि गरेको छ। त्यसो भएको हुनाले आगामी दिनमा हामीमा चाहिँ उत्पन्न हुने अप्ठ्याराहरूलाई हामी यही ढङ्गले समाधान गर्छौँ, सहमतिको आधारमा समाधान गर्छौँ, सहकार्य गर्छौँ र हामी अगाडि बढ्छौँ। यो नेकपा एमालेको बहुत सुन्दर पक्ष हो। जस्तो अहिले राष्ट्रिय राजनीति जुन बिन्दुमा उभिएको छ कि सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, त्यसै गरी न्याय प्रणालीको विषयमा जुन विवाद छ र संविधान माघ 8 गतेभित्र दिनुपर्ने परिस्थितिमा एमालेको यो एक ढिक्कापनले सन्देश के दिन खोज्छ? मैले अघि थोरै अलिकति चर्चा गरेँ कि नेकपा एमालेको यो अहिलेको जुन निर्णय छ होइन, एकताबद्ध भएर एउटा निष्कर्षमा पुग्ने जुन निर्णय छ, अब यसले स्वाभाविक रूपमा अरू विभिन्न पार्टीहरूमा समस्या छ होइन, अरू पार्टीहरूलाई पनि यसले एउटा सकारात्मक सन्देश दिन्छ होइन, गर्नुपर्छ यस्तो भन्ने एउटा सन्देश दिन्छ। यसरी पार्टीहरूको बिचमा एकता हुँदाखेरि राष्ट्रका समस्याहरूलाई सम्बोधन गर्नको निमित्त होइन पार्टीहरूलाई सजिलो पर्छ, नम्बर 1। नम्बर 2, जसरी अहिले सिङ्गो मतलब राष्ट्रले चाहिँ पार्टीहरू एकताबद्ध भएर होइन संविधान निर्माण गरून्, संविधानका अन्तर्वस्तुहरूको बारेमा जो विवाद चलिरहेको छ त्यसलाई एउटा चाहिँ सकारात्मक निष्कर्षमा पुर्याउन् भनेर जुन राष्ट्रले, जनताले अपेक्षा गरिरहेका छन्, स्वाभाविक रूपले त्यसो गर्नको निमित्त नेकपा एमालेको यो एकताले एउटा भूमिका खेल्छ नै। र हामी त अब होइन हाम्रा दृष्टिकोणमा एकताबद्ध भएर प्रस्तुत हुन्छौँ, सिङ्गो नेकपा एमाले एकताबद्ध भएर प्रस्तुत हुन्छ होइन। संविधान जेठ 8 गते के अरे माघ 8 गते संविधान त्योभित्र जारी गर्नुपर्छ होइन, यसमा एमालेको कमिटमेन्ट छ। र संविधानका अन्तर्वस्तुहरूको बारेमा, विशेष गरी संहिताको बारेमा, निर्वाचन प्रणालीको बारेमा, शासकीय स्वरूपको बारेमा होइन, अब यो न्याय प्रणालीको बारेमा
नेकपा एमाले राष्ट्रले जे आवश्यकता महसुस गरेको होइन त्यो आवश्यकतालाई सम्बोधन हुने गरी र विषयहरू होइन समस्याहरू समाधान हुने गरी चाहिँ नि एमाले जान्छ र यसले भूमिका खेल्छ भन्ने मैले ठान्छु। तपाईँ भन्नुहुन्छ माघ 8 गतेभित्र संविधान ल्याउनका लागि एमाले प्रतिबद्ध छ। एमाले त भन्नेहरू विश्लेषकहरू भन्छन् कि प्रधानमन्त्री अथवा राष्ट्रपतिका लागि पद पाउनका लागि मात्रै भए पनि विभिन्न विषयहरूलाई थाती राखेर संविधान जारी गर्नुपर्छ भन्ने दबाब दिइरहेको छ भन्छ नि। अब यो यसमा दुईटा कुरा म भन्न चाहन्छु। नम्बर 1, माघ 8 गते संविधान जारी गर्नुपर्छ र माघ 8 गतेभन्दा अगाडि सरकार लगायतका कुराहरूलाई ओपन गर्नु हुँदैन होइन। हामीले एउटा कुरा भनेका छौँ कि राष्ट्रिय सरकारको निर्माण गरौँ, यो हामीले भनेका छौँ। त्यो राष्ट्रिय सरकार निर्माण किन गर्न खोजेको, हामीले किन भनेको भन्दा संविधान जारी गरेको जस सबैले प्राप्त गर्नुपर्छ, सबैले प्राप्त गर्नुपर्दछ र मेजर दलहरू सरकारमा संलग्न हुँदाखेरि संविधान घोषणा गर्नको निमित्त अनुकूलता हुन्छ भनेर हामीले भनेका हौँ। र माघ 8 गतेभन्दा अगाडि हामीले सरकार फेर्ने कुरा पनि गरेका छैनौँ होइन। हामीलाई सरकार चाहिन्छ, सरकारको नेतृत्व पाउनुपर्छ, त्यो पनि भनेका छैनौँ। राष्ट्रपति अब नेकपा एमालेलाई चाहिन्छ, हामीले त्यो पनि भनेका छैनौँ। यतिखेर सत्ताको खेल खेल्ने होइन, यो सत्ताको खेल खेल्ने बेला होइन। संविधान जारी गरिसकेपछि त्यसपछि यो ओपन हुन सक्छ, त्यसपछि छलफल चल्न सक्छ, नेकपा एमाले आफ्ना कुरा भन्न सक्छ, प्रयत्न गर्न सक्छ, यो स्वाभाविक कुरा हो। तर संविधान घोषणा हुनुभन्दा अगाडि नेकपा एमाले त्यता हात हाल्ने प्रयत्नै गरेको छैन, त्यो सोचेको पनि छैन। अहिले देखिएका जुन सिनारीहरू छन् अथवा यसले त माघ 8 गतेभित्र संविधान नआउने करिब पक्का पक्की छ होइन। यो अवस्थाको बीच र माघ 8 गते नजिकिदो मितिका बीच संविधान नआउने पक्का पक्की भइरहेको अवस्थामा अब एमाले सरकारको लागि बढी प्रयत्न गर्छ कि संविधानको लागि बढी प्रयत्न गर्छ? अहिले हामी त्यता जाँदै नजाउँ कि माघ 8 गते संविधान आउन सक्दैन भन्ने ढङ्गले सोच्दै नसोचौँ। वास्तविकता त्यही त हो त। अब के अरे राजनीतिक संवाद तथा सहमति समितिले आफ्नो प्रतिवेदन संविधान सभामा लगिसकेको छ। यो परिस्थितिका बीचमा र छलफल गर्नुपर्ने, सहमति गर्नुपर्ने र प्रक्रियागत रूपमै टुङ्ग्याउनु पर्ने विषयहरू पनि माघ 8 गतेभित्र टुङ्गिँदैन भनेर स्वयं सभामुखसम्मले अब स्वीकार गर्नुपर्ने अवस्थामा पुगिसक्नु भएको छ। सभामुखले के भन्नुभएको छ भने फास्ट ट्र्याकमा जानुपर्छ, फास्ट ट्र्याकमा गयो भने हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ। समय बहुत घटी छ, यो सत्य हो, समय घर्किसकेको छ। तर अझ पनि प्रयत्न गर्दाखेरि हामीले माघ 8 मा संविधान जारी गर्न सक्छौँ भन्ने म ठान्दछु। यो कानुनमा कहीँ माघ 8 गते संविधान जारी गर्नुपर्छ भनेर भनिएको छैन, संविधानमा लेखिएको पनि छैन। यो हाम्रो प्रतिबद्धता हो। सबै दलहरूले संविधान सभाको निर्वाचनमा एउटा प्रतिबद्धता जाहेर गरेका छन्। घोषणापत्र लिएर जानु भएको थियो, बिल्कुल हो, त्यो लेखेको छ र सबै दलले गरिसकेपछि यो राष्ट्रिय प्रतिबद्धता हो। जनताले त्यही ढङ्गले विश्वास गरेको छ कि माघ 8 गते संविधान ल्याउँछु भनेका छन् दलहरूले, संविधान आउँछ भन्ने विश्वास चाहिँ गरेका छन्। त्यसो भएको हुनाले जारी गर्नुपर्छ। यदि हामीले यसो गर्न सकेनौँ भने दलहरूप्रतिको विश्वास, जनताको विश्वास खण्डित हुन्छ, राजनीतिप्रतिको असन्तुष्टि, आक्रोश जनतामा विकास हुन्छ र हामीले धरातल गुमाउँछौँ, धरातल हामीले लुज गर्छौँ। त्यसो भएको हुनाले मतलब यो जनताको विश्वासलाई कायम राख्नको निमित्त राष्ट्रलाई एउटा चाहिँ मतलब जो प्रतिबद्धता जारी गरिएको छ त्यो प्रतिबद्धता पुरा गर्नको निमित्त र सकेसम्म छिटो यो सङ्क्रमणलाई अन्त्य गरेर देशलाई एउटा चाहिँ समृद्धिको दिशामा, उन्नतिको दिशामा, प्रगतिको दिशामा लानको निमित्त हामीले जुनसुकै मूल्यमा पनि माघ 8 गते संविधान घोषणा गर्नुपर्छ। र म ठान्दछु यिनै दलहरू हुन् नि होइन, ठुला ठुला समस्या समाधान गर्ने यिनै दलहरू हुन्, ठुल्ठुला आन्दोलन गर्ने यिनै दलहरू हुन्, दलका नेताहरू अझ सहमति गर्नका लागि हैन। यी दलहरूले साँच्चै चाहने हो भने संविधान घोषणा हुन सक्छ। त्यसो भए 2064 सालको संविधान सभा, पहिलो संविधान सभादेखि दोस्रो संविधान सभासम्म राजनीतिक दलहरूका नेताहरू यति धेरै गैर जिम्मेवार बनेका हुन् त, यी समस्याहरू समाधान गर्न स्वयं दलहरू सक्षम छन् भने त्यो बेलादेखि आजसम्म जुन जुन विषय थाती छन् ती विषय नै सल्टिन सकेनन् नि होइन। अघिल्लो पटकको संविधान सभाको बारेमा हामीले अलिकति समीक्षा गर्नुपर्छ कि त्यो संविधान सभामा जस्तो खालको चाहिँ शक्ति एउटा चाहिँ सन्तुलन बन्यो त्यसले चाहिँ संविधान जारी गर्न दिएन भन्ने हाम्रो निष्कर्ष छ कि सबभन्दा ठुलो दलले यस्तो मुद्दाहरू उठाउँछ कि त्यो गर्न सकिँदैन। सहमति गर्यो, सबभन्दा ठुलो दलसँग बसेर सहमति गर्यो, अघिल्लो दिन बेलुका सहमति गर्यो, भोलिपल्ट बिहान त्यो मान्दिनँ भनेर भन्छ र मान्छेहरूलाई बोलाएर तपाईँहरू आफैले गरेका सहमतिका विरुद्ध सडकमा जानुहोस्, आन्दोलन गर्नुहोस् भनेर भन्छ। यो खालको परिस्थिति हिजो बन्यो र अहिले नयाँ संविधान सभाको चुनावमा संविधान सभाको शक्ति सन्तुलनमा व्यापक हेरफेर भएको छ।
ठुलो परिवर्तन भएको छ। एकीकृत माओवादीले त्यो तपाईहरुलाई एकीकृत माओवादी जुन संविधान सभामा पहिलो संविधान सभामा ठुलो पार्टी थियो र अहिले कांग्रेस एमाले जुन ठुलो साइजमा आए त्यो बेलामा कांग्रेस एमाले चाहिँ सानो साइजमा हुँदाखेरि चाहिँ शक्ति सन्तुलनमा फरक पर्ने अनि अहिले चाहिँ फरक नपर्ने अथवा ठुलो साइजमा पुग्दा चाहिँ कांग्रेस एमाले मात्रै यो देशको समस्या समाधान गर्न सक्छ। नै मैले भनेको होइन, यो मैले भनेको होइन, अघि भन्नुभयो कि संविधान सभाले त संविधान दिन सकेन नि, नसकिकन बिगड्नु भयो नि। किन भयो बिगड, किन भयो? त्यत्रो ठुलो मतलब अब दल हैन, एमाले र कांग्रेसको सिङ्गो संख्या मिलाउँदाखेरि पनि माओवादीको संख्यालाई भेट्दैन थियो। त्यत्रो ठुलो दल अरूलाई जम्मा गर्दाखेरि, अरू साना दलहरूलाई जम्मा गर्दाखेरि 2/3 हुन्थ्यो। संविधान घोषणा गर्नु पर्थ्यो नि। त्यो संविधान घोषणा गर्नको निमित्त एमाले कांग्रेस लगायतका पार्टीहरूले त भरमग्दुर प्रयत्न गरेको, धेरै सहमति गरेको, ल यति प्रदेश बनाऊ, प्रदेशलाई यो ढङ्गले लिएर जाउँ, शासकीय स्वरूपलाई यसो गरौँ, धेरै कुरा भएको होइन, सहमति भएको होइन, तर त्यो सहमति त तोडियो। अनि यो त मतलब यो त इतिहासको चाहिँ मतलब जिउँदो फ्याक्ट हो नि, तथ्य हो नि। त्यो तथ्यले बोलेको कुरा हो, मैले आरोप लगाएको होइन। यतिखेर म आरोप लगाउन चाहन्न, किनभने मैले अघि पनि भने सहकारी आजको आवश्यकता हो, सहमति आजको आवश्यकता हो। कुनै पार्टी विशेषलाई आक्षेप लगाएर हामी कोही उम्किन सक्दैनौँ होइन। यो समस्या त हामीले समाधान गर्नै छ। त्यसो भएको हुनाले म कुनै पार्टीलाई उल्लेख गरेर म आरोप लगाउन चाहन्न, तर तथ्य त तथ्य हो नि। तथ्यले बोलेको कुरा हामीले होइन भन्न सक्छौँ। अब अहिले छलफलको कोण कहाँ पुग्यो भने संघीयताको हिसाबले सबभन्दा चुरो मुद्दा रहेकै संघीयता हो र संघीयता र त्यसको नामाकरणका विषयमा जुन जुन विवादहरू रहेको छ। अब करिब 8 प्रदेशको विषयमा कुरा मिल्ने छाँटमा पुगेको। कांग्रेस एमाले आफ्नो 7 प्रदेशको प्रस्तावबाट 8 प्रदेशमा जाने, एकीकृत माओवादी लगायतका राजनीतिक दलहरू, मधेसवादी राजनीतिक दलहरू 10 प्रदेशबाट 8 प्रदेशमा फर्कने वातावरण बन्दै गएको हो। अब सहमति गर्नै पर्छ हैन। एउटा दलले भनेको, एउटा दलले चाहिँ राखेको प्रस्ताव नै सबैले मान्नुपर्छ भन्ने छैन हैन। आफ्ना प्रस्ताव छन्, हाम्रो प्रस्ताव छ, कांग्रेसको प्रस्ताव छ, माओवादीको चाहिँ मधेस केन्द्रित दलहरूको आफ्ना खालका प्रस्ताव छन् र ती कुनै पार्टीको प्रस्ताव पनि हैन हुबहु लागू हुने परिस्थिति छैन हैन कुनै पनि एजेन्डामा। त्यसो भएको हुनाले सबै बसेर जे निष्कर्ष निस्किन्छ हैन त्यसपछि त्यसलाई मानेर जाने हो। सहमति भनेकै त्यही हो, सम्झौता भनेकै त्यही हो। अहिले गर्ने सम्झौता नै हो, त्योभन्दा बाहेक अर्को बाटो छ जस्तो मलाई लाग्दैन। टेबलमा बसेर कुराकानी गरिसकेपछि प्रदेश 6 पनि हुनसक्छ, प्रदेश 7 पनि हुनसक्छ, प्रदेश 8 पनि हुनसक्छ होइन। अहिले छलफल देखिरहेको ट्रेन्ड र छलफलको चरण कांग्रेसको संसदीय दलमा चलेको 8 प्रदेशको अनि कांग्रेस र एमाले 7 प्रदेश यस अगाडि नै प्रस्ताव गरिसकेको संयुक्त प्रस्तावमा छ र एकीकृत माओवादीलाई कुनै न कुनै रूपले समेट्न र उसलाई मनाउनका लागि कांग्रेस एमाले 8 प्रदेशमा जाने, एकीकृत माओवादी 8 प्रदेशमा आउने, ऊ घट्ने, एमाले कांग्रेस बढ्ने, यो अवस्था हो। यस्तो हुन सक्छ। म यो अहिले निष्कर्ष निस्किसकेको छैन। निष्कर्ष निस्किनुभन्दा अगाडि यस्तै हुन्छ भनेर बोल्नु यो चाहिँ अब हतार पनि हुनसक्छ। तर स्थिति के हो भन्दाखेरि कुनै पनि पार्टीको प्रस्ताव भनेको चाहिँ ढुङ्गामा लेखेको अक्षर त होइन नि होइन कि त्यो चेन्ज नै हुन सक्दैन, परिवर्तन नै हुन सक्दैन, यस्तो होइन। यो परिवर्तन हुन सक्छ। त्यसो भएको हुनाले प्रदेशको संख्याको बारेमा अब हामीले धेरै ठुल्ठुलो धेरै मतलब संख्यामा प्रदेश बनायौँ भने चलाउन गाह्रो हुनसक्छ कि भन्ने समस्या पनि छ। त्यसको रिसोर्स के हुने भन्ने समस्या पनि छ। चाहिएको त होला हैन, धेरै प्रदेश होस् भन्ने मतलब मान्छेको चाहना होला, तर राष्ट्रले थेक्छ कि थेक्दैन यो पनि हेर्नुपर्छ र उपयुक्त ढङ्गको प्रदेश बनाउनुपर्छ। त्यो प्रदेशमा एउटा तल पनि हुनसक्छ, एउटा माथि पनि हुनसक्छ। अनि एउटा प्रदेश तल हुने बित्तिकै हैन सबै मतलब बर्बाद भइहाल्यो, अथवा एउटा प्रदेश माथि हुने बित्तिकै के गर्नु, यस्तो होइन। हामीले प्रदेश बनाउँदाखेरि तर्क चाहिँ दिनुपर्छ कि हामीले यो आधारमा बनाएका हौँ, हामीले प्रदेश किन बनाउन खोजेका हौँ भन्दा जनतालाई चाहिँ बेटर लाइफ दिनको लागि होला नि हैन, जनतालाई उन्नत जीवन दिनको लागि होला नि, जनतालाई तपाईँको सुविधा सेवा दिनको लागि होला, जनताको मतलब के अरे जनतालाई सम्मान गर्नको लागि होला हैन, पहिचानका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। यो दिनको लागि नै हामी संहितामा जाँदैछौँ। त्यसो भएको हुनाले हामीले बनाउने प्रदेशहरू तर्कको आधारमा तर्कमा उभिनुपर्छ कि हामीले बोल्दाखेरि दुनियाँले यो कुरा ठिक हो, यो आधारमा प्रदेश बनाइएको छ, यो जायज छ, ठिक छ भनेर दुनियाँले त भन्नु पर्यो नि, कन्भिन्स हुनु पर्यो। एक्ज्याक्टली कन्भिन्स हुनु पर्यो। हो यो ढङ्गको मतलब तर्क चाहिँ हुनुपर्छ। त्यसले गर्दा संख्यामा साह्रै धेरै माथापछि गर्नुपर्छ, संख्यामै कुस्ती खेल्नुपर्छ भने म ठान्छु। अहिले त कुस्ती त्यसै परिरहेछ नि, नामाकरण र संख्या बाहेक त अरू केमा छ र? खास गरी अरू सबै विषयहरू मिलाउन नसकिने र नमिल्ने भनेर त नेताहरू बिच पनि छैन। खास गरी चुरु भनेको त्यही तपाईँले भन्नुभएको संख्या र नामाकरण दुईटा होइन। नामाकरण पनि हामीले गर्न सक्छौँ यदि नाममा विवादै भयो होइन, नाममा चाहिँ समस्या भयो, नामकै कारणले गर्दा गर्न सकिएन भने हामी प्रदेश सभालाई दिन पनि सक्छौँ त्यो अधिकार कि तिम्रो प्रदेश
को नाम तिमी नै राख। एउटा विधि बनाइदिन सकिन्छ कि त्यहाँको प्रदेश सभाको चाहिँ यति मतले होइन कति मत भनेर हामीले तय गर्छौँ, यति मतले चाहिँ यति प्रतिशतले भनेर गरिदिन सकिन्छ। त्यो कुनै समस्या हो जस्तो मलाई लाग्दैन। अब सङ्ख्याको बारेमा मैले भने नि सङ्ख्या अब हुन्छ छलफल हुँदाखेरि निष्कर्ष नपुग्नुन्जेल त अब कुनै पनि पार्टीले आफ्नो दाबी त भन्छ नि, तर सहमति पुग्ने बेला दाबी त छोड्नुपर्छ। त्यो जमैले बुझेको सबैले बुझेको कुरा हो। त्यसो भएको हुनाले मलाई लाग्छ यो हुँदैन होइन, यस्तो यस्तो यो ढङ्गले मतलब यही कारणले गर्दा यो रोकिने स्थिति छैन। अब सकारात्मक कुरा के हो भने दलहरूको बिचमा हार्दिकतापूर्ण ढङ्गले पोजिटिभ दिशामा छलफल चलिरहेको छ। अब माघ 8 गतेभित्र संविधान ल्याउनको लागि अन्तिममा तपाईँलाई प्रश्न छोटकरीमा बताइदिनुहोस् कि 8 गतेभित्र संविधान ल्याउनको लागि त फास्ट ट्र्याकमा गए पनि सहमति त तत्काल गरिहाल्नुपर्ने अवस्था छ होइन र? छ, त्यही भएर त अहिले वार्ता भइरहेछ होइन। हरेक दिन जसो दलहरूको बिचमा संवाद भइरहेछ। यो मतलब धेरै दल बसेर पनि कुराकानी भइरहेछ, 2 दल 3 दल बसेर पनि कुरा भइरहेछ होइन। यो किन गरेको भन्दा हामीसँग समय भएन, हामी एकदम नजिक पुगिसक्यौँ, भेड्किसक्यौँ, डिलमा पुगिसक्यो। अब मेहनत गरिएन भने हामीले भ्याउँदैनौँ। आखिर विधि प्रक्रियामा त जानै पर्यो होइन। दलहरूले कहीँ बसेर घोषणा गर्दैन हुँदैन, संविधान सभामा जानुपर्छ, त्यसको आफ्नो कानुन छ, नियमावली छ, त्यसको विधि छ, प्रक्रिया छ, त्यहाँभित्र त पसाउनु पर्यो। त्यसो भएको हुनाले छिटो छिटो यो काम गरौँ भनेर चाहिँ दलका नेताहरू लागिरहनु भएको छ। हरेक दिन जस्तो मिटिङ भएको छ, छलफल भइरहेछ। यसले निष्कर्ष निकालोस्, निष्कर्ष निकालोस् र म विश्वास गर्छु हामी राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ होइन, भविष्यप्रति जिम्मेवार हुनुपर्छ। तपाईँको यत्रो देश हामी लाज मान्नुपर्ने, हामीले यत्रा सम्भावना छन्, यत्रो रिसोर्स छ, चाहे जलस्रोतको भन्नुहोस्, चाहे पर्यटनको भन्नुहोस्, चाहे कृषिको भन्नुहोस्, वनको भन्नुहोस् होइन, व्यापार चीन र भारतको बिचको व्यापारको कुरा गरौँ, हामीसँग यत्रो सम्भावना छ। तर हाम्रा युवाहरू हामीले काम दिन सकेका छैनौँ। दिनको हजारौँ मान्छे विदेशमा गएर काम गरिरहेका छन्, मलेसियामा काम गरिरहेका छन् होइन, अरबमा काम गरिरहेका छन्। हाम्रा मान्छे बेरोजगार भएर बसेका छन्। यसलाई सम्बोधन गर्नु पर्दैन? हाम्रा मान्छे अहिले पनि राम्रो औषधि गर्न सकिरहेका छैनन्, राम्रो शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्, राम्रो जिन्दगी बिताउन सकिरहेका छैनन्। नानीहरू उपचार नपाएर मर्नुपर्ने होइन, महिलाहरू चाहिँ तपाईँको अब उपचार नपाएर मर्नुपर्ने, यो खालको परिस्थिति छ। यो प्रति हामी जिम्मेवार हुने कि नहुने? राजनीतिकैका लागि, राजनीति जनताको बेटर जीवनको लागि हो नि, राम्रो जीवनको लागि हो नि। यसतर्फको लागि संविधान आवश्यक छ र माघ 8 गतेमा ल्याउन प्रतिबद्ध हुनुहुन्छ। बिल्कुल एकदम। हस्, आइदिनु भयो। तपाईँको विचार र समयका लागि धन्यवाद। धन्यवाद। दर्शकहरू, यसरी देशमा संविधान आउनका लागि माघ 8 गते अगाडि छलफलहरू चलिरहेका छन् र माघ 8 गतेमा संविधान नआए पनि दलहरूबीच सहमति भएर 1.5 महिना ढिला भए पनि फरक नपर्ने नेताहरूले बताउँदै आएका छन्। यद्यपि यसका लागि प्रयत्न भने अहिले र तत्काल थालिनुपर्छ र हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपालसँग र एमाले भित्र देखिएको विवाद जसरी समाधान भयो र त्यसै गरी राष्ट्रको समस्या पनि समाधान होस् भन्ने उहाँको चाहना छ। र योसँगै आजका लागि 6 प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।